नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले हेर्दै हुनुहुन्छ अहिले स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला र फोटोमा गइसकेपछि तपाईँले आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नुपर्नेछ है। तपाईँले यो म्युजिकको लागि चाहिँ तपाईँले 15वटा फोटोहरू सिलेक्ट गर्नुपर्नेछ है। मैले चाहिँ यसरी 15वटा फोटोहरू सिलेक्ट गर्दै गइरहेको छु। तपाईँले पनि आफ्नो मोबाइलमा भएको फोटोहरूलाई चाहिँ सिलेक्ट गर्दै जानुपर्नेछ है। हामीसँग 15वटा फोटोहरू यसरी राखिसकेपछि यसलाई चाहिँ हामीले एड बटनमा गएर क्लिक गर्नेछौँ र हाम्रो मोबाइलमा चाहिँ आइसकेको छ। ल अब हामीले यसमा आइसकेपछि सबभन्दा सुरुमा फर्मेटमा जानेछौँ। फर्मेटमा गइसकेपछि तपाईँले 16:9 को रेसियोलाई चुज गर्नु होला। त्यसपछि तपाईँले इमेजमा क्लिक गर्नुहोस् है। इमेजमा क्लिक गरिसकेपछि थोरै साइडमा सार्नु होला र यहाँनिर एडिट भन्ने भेट्न सक्नुहुन्छ अनि यसलाई रोटेट गर्नुहोस्। तपाईँले 16:9 को रेसियोमा तपाईँले सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानुपर्नेछ है। जसरी मैले रोटेट गरिरहेको छु त्यो तरिकाले तपाईँले रोटेट गर्नु होला अनि त्यो तरिकाले चाहिँ हामीले 16:9 को रेसियोमा राख्न सक्छौँ है। यति भइसकेपछि लास्टमा आउनुहोस्, एउटा इन्डिङ अप्सन रहेको छ, यो चाहिँ हाम्रो वाटरमार्क हो। यसमा क्लिक गर्नुहोस् र डिलिट बटनमा गएर डिलिट गर्नुहोस्। यति भइसकेपछि तपाईँले स्टार्टिङमा आउनुहोस् है, सुरुमा आउनुहोस्। सुरुमा आइसकेपछि थोरै ब्याक गर्नुहोस्, एड अडियो भन्ने भेट्न सक्नुहुन्छ। एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले यसमा बिटहरू मिलाउनु पर्नेछ र मैले चाहिँ यसमा साउन्ड चाहिँ अहिले म्युट राख्नेछु। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यो भएको कारणले मैले म्युट राखेको छु र मैले यसको ड्युरेसन चाहिँ नोट गरेर राखिरहेको छु है। यदि तपाईँले पनि म्युजिक चाहिन्छ भने डिस्क्रिप्सनबाट म्युजिक चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र तपाईँले कुनै पनि समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस यदि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्न भने पनि तपाईँले फेसबुकको लिङ्क भेट्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। डाइरेक्ट म्यासेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ है फेसबुक मार्फत चाहिँ। अब हामीले ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.9 रहेको छ। त्यो भएको कारणले अब चाहिँ हामीले यसलाई चाहिँ बढाउनेछौँ है। किन भन्दाखेरि हाम्रो यसमा 3.0 छ। यसको ड्युरेसन तपाईँले 4.9 को ड्युरेसनमा राख्नुपर्नेछ, फर्स्ट इमेजको ड्युरेसन है। यति गरिसकेपछि अब हामी सेकेन्ड इमेजमा जानेछौँ। यसको ड्युरेसन चाहिँ तपाईँले 2.0 राख्नुपर्नेछ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईँले फेरि 2.1 राख्नुपर्नेछ र फेरि तपाईँले यो इमेजको ड्युरेसन चाहिँ 2.0 राख्नुपर्नेछ र नेक्स्ट इमेजको ड्युरेसन तपाईँले फेरि 2.1 दिनुपर्नेछ। यति गरिसकेपछि अब चाहिँ हामी फेरि यो इमेजलाई पनि 2.0 राख्नुपर्नेछ है। 2.0 राख्नुहोस्। नेक्स्ट इमेजलाई पनि तपाईँले 2.0 राख्नुहोस् है र यसलाई पनि तपाईँले 2.0 राख्नुहोस् र नेक्स्ट इमेजलाई पनि तपाईँले 2.0 राख्नु होला र यो इमेजलाई पनि हामीले 2.0 राख्नेछौँ। हामीले 5वटा इमेज चाहिँ हामीले के गरेका छौँ 2.0 को आधारमा राखेको छौँ। जस्तै 1, 2, 3, 4, 5वटा इमेज चाहिँ हामीले 2.0 को आधारमा राखेको छौँ र नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले अब फेरि 1.6 को ड्युरेसनमा राख्नुपर्नेछ है। 1.6 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईँले 0.5 को ड्युरेसनमा राख्नुपर्नेछ है। अथवा यसलाई थोरै जुम गर्नु होला र अब चाहिँ हामीले 0.5 को ड्युरेसन 4 भएछ, हामीले 0.5 को ड्युरेसनमा राख्नेछौँ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नेछौँ 1.7 को ड्युरेसन राख्नुपर्नेछ, 1.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नुपर्नेछ तपाईँले 0.5 को ड्युरेसनमा राख्नुपर्नेछ। 0.5 को ड्युरेसन राखिसकेपछि हामीले लास्टको इमेजको ड्युरेसन राख्नेछौँ 1.6 को ड्युरेसनमा राख्नेछौँ है। र यो बाँकी रहेको म्युजिकलाई तपाईँले स्प्लिट गरेर डिलिट गर्न सक्नुहुन्छ। यदि भइसकेपछि तपाईँले यदि यो म्युजिक डाउनलोड गर्नुहुन्छ भने स्प्लिट गरिरहनु पर्दैन है। यस अब चाहिँ हामीले यदि भइसकेपछि यसमा चाहिँ एनिमेसन राख्नेछौँ। फर्स्ट इमेजमा एनिमेसन राख्नेछौँ हामी, एनिमेसन। त्यसपछि कम्बोमा गइसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजलाई चाहिँ बाइसेक्ट
2 राख्नुपर्ने छ है। 22/2 राख्नुस्। यसको ड्युरेसन बढाउनु होला 4.9 को र यसमा आउनुस्। यसमा गइसकेपछि तपाईले यो इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नुपर्ने छ है। तपाईले यसलाई थोरै साइडमा सार्नुस् पेन्डुलम 1 र नेक्स्ट इमेजलाई पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं है। यसरी तपाईले पेन्डुलम 1 राख्दै जानु होला। मैले फेरि नेक्स्ट कुनैमा चाहिँ हामीले ड्युरेसनको आधारमा चाहिँ पेन्डुलम राख्ने छु है। तपाईले त्यो ठाउँमा चाहिँ ध्यान दिनु होला र यसलाई हामीले अहिलेसम्म चाहिँ पेन्डुलम 1 यो इमेजलाई पनि पेन्डुलम 1 राख्नुस् र अब यहाँनिर हाम्रो 0.5 रहेको थियो है। 0.5 लाई चाहिँ तपाईले यहाँनिर नेक्स्ट इफेक्ट राख्न सक्नुहुन्छ। डिस्टोर्ट राइट दिएको छ यसमा क्लिक गर्नुस् र बीचको इमेजलाई तपाईले पेन्डुलम 1 राख्नुस्। फेरि 0.5 दिएको छ यसलाई पनि हामीले डिस्टोर्ट राइट राख्ने छौं र लास्टको इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नुस्। यति गरिसकेपछि हामीले यसलाई ओके गर्ने छौं र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि हामीले यो दुईवटा इमेजको बीचमा जानुस्। गइसकेपछि इफेक्ट राख्नुपर्ने छ। त्यसको लागि तपाईले इफेक्ट यसमा देख्ने बित्तिकै यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला है। यो भनेको हाम्रो म्युजिक इफेक्ट हो। हामीलाई चाहिने छ भिडियो इफेक्ट। त्यसको लागि ब्याक गर्नुस् अनि त्यसपछि इफेक्टमा जानुस् अनि भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा मोडमा क्लिक गरेँ है। तपाईले पनि मोडमा जानु होला र मेटरमा क्लिक गर्नुस्। मेटर इफेक्ट राख्नुस् र अब यसको ड्युरेसन पनि तपाईले मिलाउनु पर्ने छ। यसलाई यहाँसम्म मिलाउनुस् कपी गर्नुस् र यसको ड्युरेसन 2.1 रहेको थियो र यसलाई हामीले फेरि 2 पोइन्ट राख्ने छौं र यसलाई कपी गर्नुस्। यसलाई पनि हामीले साइज बढाउने छौं। बाँकी रहेको हाम्रो चाहिँ पाँचवटा इमेजहरु कतिको साइजमा थियो त 2.0 को साइजमा थियो। कपी गर्नुस्। फेरि कपी गर्नु होला। यसलाई चाहिँ थोरै साइडमा सारेर र यसको ड्युरेसन पनि यहाँसम्म मिलाउनु होला र यदि यो इमेजको पनि ड्युरेसन मिलेको छैन भने तपाईले यसको ड्युरेसन पनि मिलाउनु पर्ने छ। यहाँसम्म रहेको छ र यसको ड्युरेसन पनि यहाँसम्म रहेको छ है। यसलाई पनि हामीले ड्युरेसन मिलाउने छौं अझै अनि कपी गर्नुस्। यसको ड्युरेसन पनि मिलाउनुस् र यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन यहाँसम्म राख्नुस् है। अब बीचमा रहेको छ हाम्रो 0.5 को ड्युरेसन रहेको थियो। यसलाई पनि यहाँसम्म राखौं र कपी। यसको ड्युरेसन चाहिँ हाम्रो 1.7 रहेको थियो र यसलाई पनि कपी गर्नुस्। 0.5 राख्नुस् र लास्टको इमेजको ड्युरेसन 1.6 थियो है। ल यति राखिसकेपछि अब चाहिँ हामी यसमा जाने छौं। यसमा चाहिँ यदि तपाईले कुनै पनि इफेक्टहरु राख्न सक्नुहुन्छ है। जस्तै शेक इफेक्टहरु पनि राख्न सक्नुहुन्छ। कुनै पनि इफेक्टहरु यदि शेक इफेक्ट राख्न चाहनुहुन्छ भने हामीले फेरि ब्याक आउनुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले बेसिकमा जानुपर्ने छ। बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँनिर एउटा शेक इफेक्ट भेट्न सक्नुहुन्छ। यदि शेक इफेक्ट कुनै पनि हामीले राख्नु पर्यो भने मात्रै है। यदि शेक इफेक्ट राख्न चाहनुहुन्न भने शेक इफेक्टलाई युज नगर्दा नि हुन्छ। मैले चाहिँ युज गरेन र भिडियो इफेक्टमा गयौं। भिडियो इफेक्टमा गइसकेपछि तपाईले फ्रेममा जानुपर्ने छ। फ्रेममा गइसकेपछि यसमा चाहिँ हामीले लिड राख्ने छौं है। लिडमा क्लिक गर्नुस्। ओके अनि लिडको ड्युरेसन पनि मिलाउने छौं तर यसलाई थोरै तल ल्याउनुस्। थिची राख्नुस् अनि तल ल्याउनुस् है। अब यसलाई चाहिँ हामीले यहाँदेखि यहाँसम्म राख्दियौं है। स्टार्टिङ देखि लास्टसम्म राख्नु होला र अब तपाईले यदि यसमा कुनै पनि इफेक्ट राख्न चाहनुहुन्न भने डाइरेक्टली सेभ गर्न सक्नुहुन्छ। तर सेभ गरिसकेपछि हामीले फेरि यसलाई 9:16 को रेशियोमा राख्नुपर्ने छ। अहिलेको रेशियो भनेको हाम्रो 16:9 को रेशियो हुनेछ है। तपाईले चाहिँ यो भिडियो के कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि तपाईले म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक राखिदिएको छु मैले। त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईले भिडियो बनाउन कुनै पनि समस्या आइरहेको छ भने फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। मैले सकेसम्म फेसबुकमा तपाईलाई मेसेज रिप्लाई दिनेछु है। यति भइसकेपछि हामीले चाहिँ यसलाई डन बटनमा क्लिक गर्ने छौं। यो चाहिँ अब सेभ भइसकेको छ कम्प्लिट रूपमा है। डनमा क्लिक गर्नुस्। त्यसपछि न्यू प्रोजेक्टमा जानुस्। भिडियोमा जानु होला र जुन भिडियो सेभ गर्नुभएको थियो त्यसलाई फेरि यसमा के गर्नुस् इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि सबैभन्दा सुरुमा लास्टमा आउनुस्। एन्डिङ अप्सन रहेको छ यसलाई डिलिट गर्नुस् र अब चाहिँ फर्मेट चुज गर्नुस्। फर्मेटमा 9:16 को रेशियो चुज गर्नुस् अनि भिडियोमा क्लिक गर्नुस् र एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस् है। यति गरिसकेपछि अब चाहिँ हाम्रो प्रोपर तरिकाले टिकटकको रेशियो हाम्रो 9:16 को रेशियो हुन्छ है। त्यो भएको कारणले हामीले 9:16 को रेशियो राख्यौं र सेभ बटनमा गएर सेभ गर्यौं। तपाईलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला।